हाम्रो समाज झुट बोल्न नसक्ने, बेइमानी गर्न नसक्ने, अहिले त देशै बेइमानले चलाएको, उद्देश्य नभएका मान्छेहरूको झुन्ड गयो होला सरकारमा, यो चिन्ताको विषय होइन। त्यो गठजोड यताउता त त्यो त के हुन्छ र, चुनावमा गएर के हो गठजोड, चुनावमा गएर सब ठिकठाक भइहाल्छ। राजमार्गबाट सभामुख हिँड्न मान्दैन, बाटाबाट हिँड्न मान्दैन, कान्ला कान्ला भिरभिर खोज्छ। निर्वाचन आयोग संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छोडेर भित्तातिर ठोक्किन जान्छ। यतिकै आएको लोकतन्त्र होइन। हामीले त चुटाई पिटाई खाएका छौँ, नेल हत्कडी लगाएका छौँ। 2 लाख दिन्छु फर्स्ट हुने टिमलाई, सेकेन्ड हुने टिमलाई सेकेन्ड मात्रै भए 1 लाख मात्रै दिन्छु, थर्डसम्म भयो भने 50,000 दिन्छु, त्यसभन्दा उता दिन्न। उठ्न कुद्न नसकेपछि योगा भन्यो, बसो स्वास्वा फ्याफ्या यसरी बसेर मात्रै गर्ने काम चाहिँ हुन्छ। जागिर खाएर यसो एक ठाउँ बसेर निर्णय ठोकिदिनु एउटा कुरा हुन्छ। अरू साथीहरूले तपाईँहरूलाई जित्नुहोस् भनेर शुभकामना स्वरूप पुरस्कार के पनि घोषणा गर्नुभयो, दिनु पनि भयो, यहाँ चेक पनि हस्तान्तरण गर्नुभयो। म चाहिँ जित्नुभयो भने मात्रै दिन्छु। जुन टिमले फर्स्ट भयो भने 2 लाख दिन्छु फर्स्ट हुने टिमलाई, सेकेन्ड हुने टिमलाई सेकेन्ड मात्रै भए 1 लाख मात्रै दिन्छु, थर्डसम्म भयो भने 50,000 दिन्छु, त्यसभन्दा उता दिन्न। मैले विश्वास गरेको छु यसपल्ट तपाईँहरूले थर्ड हुन मन गरेका छैन होला। 2टा टिम हुनुहुन्छ, फर्स्ट र सेकेन्ड, थर्ड अर्कैलाई हुन दिनु। जे होस्, तपाईँहरूले पहिलो र दोस्रोको कीर्तिमानको सुरुवात गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसपल्ट तपाईँहरूका टिमहरूले तपाईँहरूको विजय यात्रा सफलतापूर्वक अगाडि बढ्दै जाओस्। म अहिले धेरै लामो केही भन्न चाहन्न। जो साथीहरूले तपाईँहरूलाई प्रोत्साहन स्वरूप रकमहरू हस्तान्तरण गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। खेल क्षेत्रलाई हामीले धेरै महत्त्व दिनुपर्दछ। खेललाई प्रोत्साहित गर्नुपर्दछ। अलिअलि आफै पनि खेल्नुपर्छ। के सकिन्छ, कति सकिन्छ, त्यो गैर खेलाडीले पनि खेले हुन्छ, त्यो गर्नुपर्छ। उहिलेको कुरा भन्नुभयो, उहिले म पनि खेल्थेँ भनेर। हो, उहिले अग्निजी पनि खेल्नुहुन्थ्यो। उहिले खेल्ने थुप्रो छौँ यहाँ। अब अहिले चाहिँ उठ्न कुद्न नसकेपछि योगा भन्यो, बसो स्वास्वा फ्याफ्या यसरी बसेर मात्रै गर्ने काम चाहिँ हुन्छ। दौड्ने कुद्ने यताउता अलिकति हुँदैन। हेडिङ गऱ्यो भने टाउको मर्केला भन्ने डर, खुट्टा हान्यो भने घुँडो सड्किएला भन्ने डर, त्यो बिस्तारै त्यस्तो पनि हुँदो रहेछ अरे। खेलले हामीलाई शारीरिक मानसिक रूपमा चुस्त दुरुस्त सक्षम अनुशासित बनाइरहेछ। खेल खेल्यो भने समाजमा अनुशासन अहिले सबभन्दा बढी समाजका लागि चिन्ता भएको कुरो। राजनीतिमा चिन्ता भएको कुरो के भने अलोकतान्त्रिक जस्तो अभ्यास भइरहेको छ, त्यो चिन्ताको विषय हो। अहिले सरकारमा को रह्यो को रहेन, को गयो, जालझेल षड्यन्त्र गरेर टिकटम गरेर स्वार्थहरूका पोकाहरू एक ठाउँ भेला भएर उद्देश्य नभएका मान्छेहरूको झुन्ड गयो होला सरकारमा, यो चिन्ताको विषय होइन। त्यो गठजोड यताउता त त्यो त के हुन्छ र, चुनावमा गएर के हो गठजोड, चुनावमा गएर सब ठिकठाक भइहाल्छ। तर
चिन्ता के छ भने राज्यका अङ्गहरू, निकायहरू, महत्त्वपूर्ण ठाउँहरूले बाटो छोडेर, गाडी जब बाटो छोडेर भिरतिर हामफाल्न थाल्छ, एकछिन त ड्राइभरले भन्छ त्यो तल नठोकिन्जेलसम्म भन्न सक्छ, मैले त अरू त बाटा मात्रै कुदाउँथेँ, मैले त भेरेभेर उडाइदिएँ। खसेपछि ठोकिएपछि थाहा हुन्छ। कुबाटोबाट हिँडाउनु हुँदैन, त राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजिएको छ। सभामुख राजमार्गबाट सभामुख हिँड्न मान्दैन, बाटाबाट हिँड्न मान्दैन, कान्ला कान्ला भिरभिर खोज्छ। निर्वाचन आयोग संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छोडेर भित्तातिर ठोक्किन जान्छ। सम्मानित अदालतको कुरै नगरौँ, त्यहाँ बसी त जे गर्दा पनि हुन्छ। त्यही भइरहेको छ। हामी ती कुराहरूलाई स्वीकारेर मानेर लोकतन्त्रप्रति चिन्ता गरिरहेका छौँ, लोकतन्त्रको भविष्यप्रति गरिरहेका छौँ। किनभने लोकतन्त्रको भविष्य हाम्रो बलिदानसँग जोडिएको छ। यत्तिकै आएको लोकतन्त्र होइन। हामीले त चुटाई पिटाई खाएका छौँ, नेल हत्कडी लगाएका छौँ, दशकौँ जेल बसेका छौँ, यातना सहेका छौँ, कुटाई पिटाई अनेक, दुःख कष्ट अनेक, भूमिगत निर्वासन, यी सबै कुराको मूल्यबाट जीवन दिएर धेरै शहीद भएका छन्। तिनका परिवार बेहाल भएको छ। जागिर खाएर यसो एक ठाउँ बसेर निर्णय ठोकिदिनु एउटा कुरा हुन्छ, लोकतन्त्रप्रति खेलवाडपूर्ण निर्णय ठोकिदिनु एउटा कुरा हुन्छ, तर लोकतन्त्र ल्याउन त त्यति सजिलो छैन नि, निर्णय लेखे जस्तो। त्यसकारण हामी जीवनको मूल्यसँग लोकतन्त्रको अर्थ देख्छौँ। त्यसकारण हामीलाई चिन्ता हुन्छ लोकतन्त्रको। अहिले आवधिक कुरामा मात्रै होइन, हामी भविष्यसँग चिन्ता गर्छौँ। त्यस्तै अहिले समाजको सबभन्दा बढी चिन्ताको विषय के छ भन्दा, कोही पनि अनुशासनमा नबस्ने, आफ्नो सीमा, आफ्नो दायरा, आफ्नो संविधान प्रदत्त, कानुन प्रदत्त वा आफ्नो कर्तव्य, आफ्नो मर्यादा, आफ्नो पदको गरिमा आदि कुरालाई ध्यानमा नराख्ने। यो कुरा माथिबाट सुरु हुन्छ र तल समाजमा पनि व्याप्त हुन्छ। यो अहिले आएर धेरै नराम्रोसँग हाम्रा सामाजिक मूल्य, मान्यताहरू, सभ्यताहरू, शिष्टताहरू दोहोरी भनेर गीत गाउँछन्। यसो टेलिभिजनमा हेरो, दोहोरी भनेपछि त परिवारका मान्छे सबै बसेर हेरिन्छ, हेर्दा हेर्दै उठेर भाग्नुपर्छ। दोहोरी भनेर हेरो, हेर्नै सकिँदैन, त्यहाँ त के भन्छन् बाबा। अब यति साह्रो हो कि दोहोरी हो कि उहिले हामी सानो हुँदाखेरि, अहिले त मासियो, उहिले सानो हुँदाखेरि रत्याउली भन्थे। म एकपल्ट अलिक सानै हुँदाखेरि रत्याउली हेर्न गएको, अलिअलि बुझ्ने भएको रहेछु, सुन्दा सुन्दै भागेँ म त्यहाँबाट। अलिअलि बुझ्ने भइसकेको रहेछु, सानै छु भनेर गएको, बुझ्ने भइसकेको रहेछु, त्यहाँबाट टाप। अब समाज नै रत्याउली खेल्न थालेपछि यहाँ पनि रत्याउली, उहाँ पनि रत्याउली, भाग्नै खा। अब त त्यसलाई सहनु र त्यसलाई बदल्न लाग्नु बाहेक हामीसँग उपाय छैन। त्यसकारण सांस्कृतिक अधपतन अहिले जुन भइरहेको छ, त्यो सांस्कृतिक अधपतनलाई हामीले बदल्न, हामीले सांस्कृतिक अधपतनलाई रोक्नुपर्छ, बदल्नुपर्छ र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। हामी सबैले यस प्रयासमा जुट्नुपर्छ भन्ने ठान्छु। सांस्कृतिक अधपतन मैले पहिले पनि बोल्दाखेरि भनेको थिएँ, धरारा भत्कियो 2 वर्षमा बनायौँ। जब संस्कृति भत्किन्छ, संस्कार भत्किन्छ, समाजका आदर्शहरू भत्किन्छन्, 2 वर्ष होइन 2 पुस्तामा पनि बनाउन गाह्रो हुन्छ। त्यसलाई फेरि धरारा जस्तो 2 वर्षमा बन्दैन।
समाजका मूल्य मान्यताहरू, समाजका गरिमाहरू बत्किए भने यो जगाउनु छ। यो जगाउनका लागि, यसलाई पुनर्स्थापित गर्नका लागि, पुनरुत्थान गर्नका लागि हाम्रो समाज जस्तो सभ्य समाज हो। हाम्रो समाज झुट बोल्न नसक्ने, बेइमानी गर्न नसक्ने, अहिले त देशै बेइमानले चलाएको अवस्था, झुट बेइमानी बाहेक कहीँ नहुने त्यस्तो खालको पैसा। हाम्रो समाज छातीमा हात राखेर भन् भनेपछि, ल छातीमा हात राखेर भन् भनेपछि झुटो बोल्न सक्दैन थियो मान्छे। छातीमा हात राखेर भनेपछि के को छातीमा हात राखेर भन्छ भनेर रिसाउने गर्ने, अन्त कुरा टार्ने। कसैले झुट बोलिहाल्यो भने भगवान् सम्झेर बोल्छ भनेपछि त्यस्तो कसम खान नला मलाई भनेर अर्कोतिर कुरा बढाउँछ, तर झुट बोल्न सक्छ। तामाको एउटा टुक्रो, एउटा पैसो र तुलसी नामको एउटा, एक ढङ्गले भन्ने हो भने झारै त हो। तुलसी र तामा समातेर भन्, तैँले लिएको पैसा लिएको छैन भने छोडिदिन्छु भनेपछि किन तामा तुलसी समाउँछु म, समाउन्न भन्छ। तर झुट त्यसरी बोल्न सक्दैन, त्यो मर्यादामा रहन्थ्यो। अहिले त तामा तुलसी जे समाउनुपर्छ, तुलसीको बिटै ल्याएर दियो भने पनि समाउँछ, तामाको ढिकै ल्याएर दियो भने पनि समाउँछ। त्यो खालको मर्यादा कसैलाई। हाम्रो कल्चर कस्तो भइसक्यो, आमालाई, बाबुलाई, गुरुलाई देवता तुल्य मान्ने समाज। दिनै पछि समाचार आउँछ, आमा मारेको, बाबु मारेको, के मारेको, गुरुलाई थप्पड हानेको, गुरुलाई कालो बसो दलेको, के आउँछ। यो खालको चाहिँ एउटा कल्चरल डिग्रेडेसन, सांस्कृतिक अधपतनको एउटा जुन सिद्धान्त छ, यसलाई उठाउन हामीले हरेक ठाउँबाट कोसिस गर्नुपर्छ। त्यसमध्ये खेल एउटा क्षेत्र हो। खेल खेल मात्रै होइन, खेल समाजलाई अनुशासित बनाउने कुरा हो, स्वस्थ राख्ने मात्रै होइन, शारीरिक व्यायाम मात्रै होइन। खेल शारीरिक र मानसिक व्यायाम हो। खेल मस्तिष्क र शरीर मिलेर खेल्छ। शरीर र मस्तिष्कको ताल नमिलिकन खेल हुँदै हुँदैन। हामी टेबल टेनिस खेल्यौँ भने उताबाट कुन ढङ्गले बल दिएको छ त्यसै अनुसार मात्रै हामी फिर्ता गर्न सक्छौँ। उसले बल काटेर दिएको छ भने अर्कोपट्टिबाट काटेर हान्यो भने मात्रै, नत्र त्यो बल उछिटिन्छ। यसो सोझै थाम्यो भने त उफ्रिहाल्छ। त्यसकारण त्यो खेलाडीले यसरी यति छिटो थाहा पाउँछ कि यस्तो काट्यो भने उसले यस्तो काट्छ, यस्तो काटेर दियो भने उसले यस्तो काट्छ, अथवा त्यसको काउन्टरमा उसले अर्थात् हातले मात्रै खेलिरहेको हुँदैन, शरीरले मात्रै खेलेको हुँदैन, मस्तिष्कले खेलिरहेको हुन्छ, विपक्षीसँग हेरिराखेका हुन्छ, विपक्षीको एक्टिभिटी हेरिराखेका हुन्छ, उसले कुन चाल चलिराखेका छ त्यो हेरेको हुन्छ। जेसुकैमा होस्, त्यो चेसदेखि फुटबलदेखि सबैदेखि लिएर विपक्षी कतापट्टि छ, कुन साथीलाई कहाँनिर पास दिनुपर्छ, कति अगाडि दिँदाखेरि दौडेर गएर क्याच गर्न सक्छ उसले, त्यो खेलाडीले हेरेको हुन्छ। कहीँ आफ्नो साथीलाई दिँदा अर्को चाहिँ नजिक छ र उसले दौडेर गएर समाउन सक्छ भने त्यो असफल भइहाल्छ। त्यसकारण नसक्ने गरी आफ्नो मात्रै साथीले त्यो दौडेर पुग्ने गरी साथी भएका ठाउँमा नै बल दियो भने त पर्खिएर बस्नु पर्यो उसले, त्यो गलत। अर्कोले दौडेर बेच्या खोसिहाल्छ, पर्खिएर बस्ने गरी होइन, दौडिएर पुग्ने गरिदिन्छ। कहिले कहिले खेलको फुटबलको गति र खेलाडीको गति नमिलेर पुग्न सक्दैन अथवा ढिलो हुन्छ। त्यो म्याचिङ एकदम मिलाउनुपर्छ। यति साह्रो मस्तिष्क र शरीरको म्याचिङ त्यसमा भइरहेको हुन्छ। त्यसै गरेर त्यसले अनुशासन, संयम, गतिशीलता, आवश्यक ठाउँमा गतिशीलता, आवश्यक ठाउँमा संयम, आवश्यक ठाउँमा तालमेल, आवश्यक ठाउँमा कोअर्डिनेसन कसरी पास गर्छ, कसरी खेल्छ।
यो सबै कुरा यसको अर्थ के हो भने समाज पनि त्यसै गरी चल्छ। संयमबाट, कोअर्डिनेसनबाट, तालमेलबाट शरीर र मस्तिष्कलाई ठिक ढङ्गले चलाएर हरेक मान्छेको जब शरीर स्वस्थ रहन्छ त्यसबेला मानसिक विकार विकृतिहरू पनि हुँदैन। जब ब्लड सर्कुलेसन ठिक हुन्छ, जब अक्सिजन मस्तिष्कमा पर्याप्त हुन्छ, जब मुटुमा अक्सिजन पर्याप्त हुन्छ, जब रगतमा अक्सिजन पर्याप्त हुन्छ, त्यो स्थितिमा मान्छे फरक ढङ्गले स्वस्थ हुन्छ। त्यसकारण खेलको महत्त्व जीवनसँग छ, खेलको महत्त्व ताजगीसँग छ, खेलको महत्त्व गतिशीलतासँग छ, खेलको महत्त्व मस्तिष्क र शरीरको सम्बन्ध र गतिशीलतासँग छ, त्यसको अभ्याससँग छ। यी सबै कुराहरू जसले समाजलाई स्वस्थ राख्न, नागरिकहरूलाई स्वस्थ राख्न र समाजलाई स्वस्थ राख्नका लागि पनि मद्दत गर्छ। म भन्न चाहन्छु साथीहरूलाई, खेलाडीहरूलाई भन्न चाहन्छु, खेल जति अनुशासित भएर खेलियो त्यति, जति इमान्दार भएर खेलियो त्यति सफलता प्राप्त गर्न सकिन्छ। अहिले हाम्रो फुटबल खेलमा काफी सुधार भएको छ। मैले केही खेलहरू हेरेको छु, रङ्गशालामै गएर पनि हेरेको छु। अहिले पछिल्ला खेलहरू पहिले हाम्रो ढिलो भएर स्लो मोसनमा खेलेर बढी हार्थ्यौँ हामी। अहिले हाम्रा खेलहरू चाहिँ फास्ट हुने गरेको छ। पहिले तालिमको अभाव, अलिक एकुरेसी पनि कम थियो। अहिले एकुरेसी बढेको छ। झन्डै झन्डै हाम्रो खेल इन्टरनेसनल लेभलमा, राष्ट्रिय खेलहरू मैले हेरेको छु, झन्डै झन्डै इन्टरनेसनल लेभलमा पुगेका छन्। रिजनल लेभलमा त पुग्यो नै, रिजनल लेभलबाट हाम्रो खेल अगाडि बढ्न खोजेको छ, इन्टरनेसनल लेभलमा जान खोजेको छ। त्यसकारण हाम्रा खेलाडीहरूले इन्टरनेसनल गेम्स, आज हुन त ओलम्पिक हेर्न जापान ठुलै सङ्ख्या गयो होला, तर ओलम्पिक जानले भन्दा अलिक राम्रो हामीले हेऱ्यौँ कि जस्तो लाग्छ। यहीँबाट हेर्न सकिन्छ नि, त्यो आजको समय होइन कि पेलेको समयदेखिको हेर्न सकिन्छ। ब्राजिलले पहिलो उपाधि जितेकोदेखि हेर्न सकिन्छ, म्याराडोनाको समयदेखि हेर्न सकिन्छ र आजको समयसम्म हेर्न सकिन्छ। ती खेलहरूलाई हेर्ने र तदनुसार आफूलाई आफ्नो स्किल, एकुरेसी र तदनुसारको शारीरिक मानसिक अवस्थाको सन्तुलन, लङ्स, हार्ट, मसल्स एन्ड ब्रेन। लङ्स ठिक हुनैपर्छ खेलाडीको, हार्ट बिटिङ ठिक हुनैपर्छ, ब्रिदिङ विदिन कन्ट्रोल, हार्ट बिटिङ विदिन कन्ट्रोल, रनिङ फास्ट, मसल दरो, स्टामिना स्ट्रङ, त्यो चाहियो। र मस्तिष्क र शरीरको तालमेल, मस्तिष्क बहुत क्विक हुनुपर्दछ र मस्तिष्कले ट्रिक बिर्सिनु हुँदैन। खेलका बिचमा ट्रिक पनि जानेको हुनुपर्छ, त्यो अभ्यस्त पनि हुनुपर्छ र त्यो बिर्सेको हुनु हुँदैन। यी कुराहरू भाइहरूले अवश्य ध्यान दिनुभएको छ भन्ने मलाई लाग्छ। अब हामीहरूसँग हरि खड्का जस्ता खेलाडीहरू पनि छन्, अग्नि खरेल जस्ता खेलाडीहरू पनि छन्। त्यो उहाँ गोलहरूले खेलाउँदै खेलाउँदै थिए, उहाँ गोल पोस्टको छेउमा पुग्नुभएको, एउटाले उहाँलाई पास दियो। उहाँ कुद्दै हुनुहुन्थ्यो, खुट्टामा ड्याममा गोल राखेर फुत्त छिर्दियो। कहिले कहिले कस्तो बाइप्लुकसँगले खेलाडी भइन्छ भने वास्तवमा त्यो भाग्यमानी चाहिँ भने भाग्यमानी हो क्या। अब हाम्रो साथीहरूले यी सबै कुराहरूलाई मिलाएर अभ्यासलाई अगाडि बढाउनुहुन्छ। र अर्को कुरा के हो भने हरेस खानु हुँदैन खेलमा। कहिले कहिले अलिक डिफेन्सिभ भइन्छ। अलिक डिफेन्सिभ भएपछि
हरेस खाइहाल्नु हुँदैन। लास्ट आवरमा एक गोल गर्न सेन्टरबाट सुरु गरेपछि कति मिनट लाग्छ? त्यसकारण हाफ टाइमभन्दा अगाडि अर्कोले खुरुखुरु 4 गोल दियो भने हाफ टाइम त बाँकी छ नि, तपाईँ 5 गोल हाल्नुहोस् न, समय रहेको छ त। त्यसकारण 4 गोल दिइसक्यो भनेर आत्तिनुपर्ने केही छैन। हाफ टाइमभन्दा पछि आफ्नो तेज देखाउनुहोस्। वर्ष पहिलो गोल आफैले गर्नुहोस्, विपक्षीको अलिकति मनोबल कमजोर हुन्छ। पहिलो गोल आफैले गर्नुहोस्, दोस्रो गोल गरेर अलिक सुरक्षित राख्नुहोस्, आफूलाई सेफ साइडमा राख्नुहोस्। फर्स्ट गोल अफेन्सिभ बल हो, सेकेन्ड गोल आफूलाई अलिकति त्यो सेफ साइडमा राख्ने कुरा भयो। त्यो दुईटालाई मेकअप गर्न निकै गाह्रो हुन्छ। यदि एउटा उसले फर्काइहाल्यो भने नेक्स्ट गोल गरिहाल्नका लागि कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने त्यसै गरी अर्को पनि गर्न सक्नुहुन्छ, 2 गोल माथि गइहाल्नुहोस्। केही पनि गर्न सक्दैन। त्यसपछि त हेरास, आफू चाहिँ हेरास हुनु हुँदैन। त्यसो गर्दा फेरि अर्कोले एउटा लायो, आफूले लगाइहालियो भने उसलाई लगाउनै नदिने, आफूले मात्रै लाउने स्ट्राटेजी गर्नुपर्छ। हरेस चाहिँ खानु हुँदैन, मनोबल उच्च राख्नुपर्छ। हामी जित्न सक्छौँ। हामी यस मैदानमा जित्नका लागि आएका छौँ भनेर खेल्ने हो। तर हाम्रो अलिकति अभ्यास पुगेको छैन, तालिम पुगेको छैन। मुख्य कुरा त्यो हो। फुटबल खेलमा लगातार कुद्नु पर्दैन, एकछिन कुद्नुपर्छ, फेरि एउटा पोस्टबाट अर्को पोस्टको लम्बाइ 80 मिटर, 80 मिटर कुद्नु पर्दैन, 80 मिटरै कुद्नु पर्दैन। एकपल्ट फास्ट फुटबल खेलमा चाहिँ बिस्तारो कुदेर हुँदैन, म्याराथन जस्तो होइन। म्याराथनमा चाहिँ एकनास कुद्न सक्नुपर्छ लामो। फुटबल खेलमा चाहिँ रिले रेस जस्तो, रिले दौड जस्तो खुर्र खुर्र 100 मिटर बेसरी कुद्न सक्नुपर्छ। बेसरी कुद्ने अभ्यास, त्यो छिटो खुट्टा चलाउने अभ्यासै गर्नुपर्छ। अनि फेरि एकछिन तरिकासँग आराम गर्नुपर्छ। खेलकै बिचमा तरिकासँग आराम गर्ने, फेरि चाहिएका बेला कुद्नु, फेरि खेलकै बिचमा आराम। त्यो तरिका चाहिँ साथीहरूले मिलाउनुपर्छ। अनावश्यक धेरै दौडिनु पनि पर्ने होइन। पास, हामी त पास, एकअर्कामा कोअर्डिनेसन हुन्छ नि टिमको, त्यसबाट खेल्ने हो। तपाईँहरू खेलाडीहरूलाई मैले के सम्झाउनु, म अग्निजीभन्दा अघिल्लो पालाको खेलाडी के सम्झाउनु, उहाँभन्दा पनि अघिल्लो पालाको त्यो जमानाको। तपाईँहरू आज अभ्यस्त हुनुहुन्छ, दुनियाँका खेलका नयाँ नयाँ टेक्निकहरू, तरिकाहरू तिनीहरू हेर्नुभएको छ, सिक्नुभएको छ। त्यसलाई आफ्नो अभ्यासद्वारा आफूमा त्यसलाई चाहिँ, त्यो अभ्यासलाई, त्यो स्किललाई आफूमा समाहित गर्नुहोस्, आफ्नो बनाउनुहोस्। त्यसलाई जो तपाईँहरू खेलमा देख्नुहुन्छ त्यो खेललाई आफ्नो बनाउनुहोस्, त्यो ट्रिकलाई आफ्नो बनाउनुहोस्, त्यो तरिकालाई आफ्नो बनाउनुहोस्। मेरो त्यही सुझाव छ। हाम्रो देश विविध हावापानी भएको देश, बाक्लो अक्सिजनदेखि पातलो अक्सिजन भएको देश छ। हाम्रो देश उकाली ओह्राली भएको देश छ। हाम्रो देशमा प्राय हामी उकाली ओह्राली हिँडिराखेका हुन्छौँ। हाम्रो देशमा हामीले एभरेस्ट म्याराथन भन्ने चलाएका छौँ, शान्ति दौड चलाएका छौँ। लुम्बिनीबाट ज्वाला लिएर एभरेस्ट बेस क्याम्पसम्म जाने त्यो चलाएका छौँ। र त्यो खेलहरू नेपालीहरूले अथवा हिमाली भेगका मान्छेले नै जित्न सक्छ। अल्ट्रा दौड, त्यो अल्ट्रा दौडमा नेपालीहरू नै अगाडि छन् दुनियाँमा। नेपालीहरू विभिन्न
ठाउँमा आकर्षणको विषय बनेका छन्। हाई अल्टिट्युड दौडमा आकर्षण बनेका छन्। त्यसो भएर हामी हाई अल्टिट्युड भनेको कम अक्सिजन भएको ठाउँ। हाई अल्टिट्युड सिम्पली उकाली ओह्राली भएको ठाउँ। उकाली चढ्न सजिलो छैन। त्यो मसलको हिसाबले, लङ्सको हिसाबले र हार्टको हिसाबले, तिनटै हिसाबले उकालो सजिलो हुँदैन। उकालोको दौड सजिलो हुँदैन। त्यो बच्चादेखि गरेका मान्छे हामीसँग छ। त्यसर्थ हाम्रो स्टामिना दरो छ, हाम्रा मसल दरा छन्, हाम्रो स्टामिना दरो छ। त्यसलाई हामी खेलमा राम्रोसँग प्रयोग गर्न सक्छौँ र अभ्यासले हामी त्यसलाई विकास गर्न सक्छौँ। मान्छे एकैचोटि म्याराथन दौड्न सक्दैन। अभ्यास गर्दै गएपछि 42 किलोमिटर 0.95 मिटर त्यो चान्चुने दौड होइन, त्यो सक्दैन। तर अभ्यास गर्दै गएपछि त्यो सक्छ, सकेका छन् मान्छेहरूले। हाम्रै खेलाडीहरू पनि विभिन्न खेलहरूमा त्यस्तोमा पटक पटक सामेल भएका छन्। हामीले हाफ म्याराथन पनि आयोजना गर्ने गरेका छौँ। जे होस्, हाम्रो देशमा खेलका लागि खेलाडीहरू खेल्न नसक्ने हुनुपर्ने, हामीले नजित्नुपर्ने कुनै कारण छैन। ती कारणहरू जे छन् ती हटाउन सकिने कारणहरू, जुन कारण हामी जित्न सकिरहेका छैनौँ इन्टरनेसनल गेममा, त्यो पुरा गर्न सकिने कुराहरू हामी इन्टरनेसनल गेममा जित्न सक्छौँ। एक दुईवटा कुरामा हामीले अलिकति ध्यान दिनुपर्नेछ। हाम्रो सरदर हाइट चाहिँ हाम्रो कम छ। सबै अल्गो मान्छे खेलाडी हुँदैन, सबै मजबुत मान्छे खेलाडी हुँदैन। खेलाडी हुने मान्छे अल्गो भइराखेका हुँदैन, मजबुत भइराखेका हुँदैन। त्यसको तालमेल हामीले अलिकति मिलाउनु पर्नेछ। त्यसो भएपछि हामी इन्टरनेसनल गेम पनि जित्न सक्छौँ। हामीले नजित्नुपर्ने होइन, हामीले जित्नुपर्ने मात्रै कारण छ। नेचुरल्ली भन्ने हो भने, वास्तवमा भन्ने हो भने हामीले जित्नुपर्ने मात्रै कारण छ। त्यसकारण हाम्रो भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू विश्वस्त ढङ्गले खेल्नुहोस्, विश्वस्त ढङ्गले विजयी हुनुहुनेछ। मैले अघि जित्ने टिमलाई जुन हिसाबले जितेको छ त्यस हिसाबले दिन्छु भनेको सम्झिराख्नु होला, असुल उपर गर्न नबिर्सनु होला। मैले अहिले भने भरे बिर्सिएला, तपाईँहरूले बिर्सिनु हुँदैन। हामीले यो जितेर आयौँ भनेर असुल उपर गर्नुहोस्। मेरो शुभकामना छ, विजयी हुनुहोस् साथीहरू। अहिले म धेरै केही भन्न चाहन्न, मेरो अरू कामहरूमा फेरि जानुपर्नेछ। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद सबै साथीहरू। धन्यवाद आदरणीय पार्टी अध्यक्ष तथा प्रधानमन्त्री श्री जनौलीज्यू।